बहुप्रतीक्षित सांगीतिक रियलिटी शो नेपाल आइडल 3 बिहीबारदेखि पुनः सञ्चालन हुने भएको छ। कोरोना संक्रमणको तारसँगै स्थगित भएको सांगीतिक रियलिटी शो नेपाल आइडल 3 यही बिहीबारबाट पुनः सुरु हुने भइसके पछाडी संगीत प्रेमी जनताहरू धेरै उत्साहित भएका छन्। नेपाल आइडल 3 चैत पहिलो साताबाट स्थगित भएको थियो। कोरोनाको त्रास बढेसँगै नेपाल आइडलले चैत 10 गते प्रतिस्पर्धीलाई आफ्नै घर पुर्याएको थियो। नेपाल आइडल 3 रोकिनु अगाडिको अन्तिम साता उत्कृष्ट 10बाट बाहिरेका प्रतिस्पर्धीले वाइल्ड कार्ड एन्ट्रीका लागि प्रतिस्पर्धा गरेका थिए। वाइल्ड कार्ड एन्ट्रीका लागि मेगा श्रेष्ठ किरण भुजेल, ममता गुरुङ, रचना रिमाल र मिङमा लामाले आफ्नो प्रस्तुति दिएका थिए। मुस्कान राणाभाट भने परीक्षाको तयारी भन्दै वाइल्ड कार्ड एन्ट्रीमा सहभागी भएकी थिइनन्। केविन ग्लान तामाङ, प्रवीण बेडवाल, नेसन पुन मगर र सज्जा चौलागाईलाई भने उत्कृष्ट 4 प्रवेश गरेको हामी देख्न सक्छौँ। वाइल्ड कार्ड एन्ट्रीबाट 1 पुनः प्रवेश गरेपछि 5 बीच प्रतिस्पर्धा हुनेछ। नेपाल आइडलमा विगतमा झैँ यो सिजनमा पनि न्यू वज्राचार्य, कालीप्रसाद बास्कोडा र इन्दिरा जोशी निर्णायक छन्। नेपाल आइडल सिजन 3 विजेताले नगद 50 लाख रुपियाँ प्राप्त गर्नेछन्। फर्स्ट रनर अपले 10 लाख पाउँदा सेकेन्ड रनर अपले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। उत्कृष्ट 3 वर्ल्ड टुरको अवसर पनि पाउनेछन्। धन्यवाद।